यति बेला हामी चर्चित विश्लेषक पुण्य गौतमजीसँग छौँ। नेपालमा कतै न कतै सरकार पतन भइरहेको वा सरकार चाहिँ आफ्नो गतिबाट चाहिँ अलिकति बाटो बिराइरहेको छ कि जस्तो लागिरहेको अवस्थामा पुण्य गौतमजीको विचार लिने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार पुण्य सर। थ्याङ्क यू सो मच। सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई। र ठिक छ, मलाई त यो सन्चो पनि थिएन। हजुर, हिजो साथीहरूको बिचमा आउनु पाइनँ। यो रुवा खोकी आदि इत्यादि छ। अब वर्ल्ड कप पनि छुट्यो हिजो फ्रान्स र स्पेनको। अब आज चाहिँ अलिक तर्सिएर तपाईँहरूको बिचमा आएको छु। एनिवे तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्यौँ है हामीले। थ्याङ्क यू। बालेन सरकारले नेपाललाई ड्राइभ गर्दै गर्दाखेरि अस्ति रासोपाको महाधिवेशनमा हामी चाहिँ एक्सप्रेस गाडी हौँ, हामी गन्तव्यमा मात्रै पुगेर चाहिँ ब्रेक लगाउँछौँ भन्ने उहाँको अभिव्यक्ति थियो। तर यो बिचमा त्यो पिसाब फेर्नलाई प्यासेन्जर रोक्न नपाइकन उहाँको गाडी त दुर्घटना होला जस्तो भयो नि। के भन्नुहुन्छ तपाईँ? होइन, अब यी दुई दारीहरूले देशलाई तारेभिरमा नपुराइ नछोड्ने सङ्कल्प लिए जस्तो देखिन्छ। ती दुई बहुचर्चित दारी भनेको रासपाको स्वनामधन्य सभापति श्री रवि लामिछानेज्यू, जो मेरो आमाको माउली पनि पर्दछ, र अर्को चाहिँ मैले यसो आकल जुकल भेटेको तर मेरो कुनै गोरु बेचेको साइनो नभएको अर्का हर्फन बहुला स्वच्छन्द मनोबौजी शैलीका प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन शाह। उहाँले आफ्नो शासन सत्तालाई एक्सप्रेस गाडीको संज्ञा त दिनुभयो, तर त्यो एक्सप्रेस गाडीले नजाने कति मान्छेलाई बर्बाद बनाएको छ उहाँहरूले हिसाब किताब राख्नु भएको छैन। भर्खरैको लेटेस्ट तथ्याङ्क भगवान श्री भोले बाबा पशुपतिनाथ प्रार्थना गर्दा गर्दै 3 जनाको जीवन समाप्त हो। आत्मदाह गरेर उहाँहरू समाप्त हुनुभयो। कोहीको आत्महत्या, कोहीको आत्मदाह। गणेश नेपाली, विवेक महतो र यता तपाईँको एकजना राउतजी जो व्यापारी पनि हुनुहुन्थ्यो। व्यापारी पनि। अब अर्को व्यक्तिले पनि सुसाइड अटेम्प्ट गरेको भन्ने, आत्महत्याको प्रयास गरेको भन्ने कुरा आएको छ। उनीहरूलाई सिर्फ आफ्नो कुर्सीको मतलब छ, सत्ताको मतलब छ, अहङ्कारमा छन्, घमण्डमा छन्। मैले त गणेश नेपाली भाइको शहादतले कमसेकम यिनीहरूले पाइपलाइनमा रहेको त्यो 10,000, 20,000, 50,000 वाला ट्राफिक जरिवाना क्यान्सल गर्लान् भने त यिनीहरूलाई के लाग्दो रहेछ भने त्यो मूर्खले आत्महत्या गर्यो, बाध्यताले सहित घोषणा नगरे, सत्ता उड्नी भयो, नभए त यिनीहरू अहिले गइरे भइरे नथुकाइरे कुरा कर्कट झारपत्कर हुन्, यिनीहरूलाई मान्नु पर्दैन, यसको शहादतको मूल्य केही छैन भनेर उनीहरू त उल्टै घमण्डमा आएर आज सुनिलको त तपाईँले हेर्नुभयो, भौतिक योजना मन्त्री सुनिल लम्सालजीको, उहाँले के भनिरहनु भएको छ भने 50,000 को जरिवाना कायम रहन्छ, बरु श्रम शिविरमा लैजाने रे। यो चाहिँ हर्क साम्पाङज्यूले गरेको सृजनात्मक श्रमदानको अक्कल बिनाको नक्कल हो। हर्क साम्पाङले क्रिएटिभ ढङ्गले, स्वैच्छिक ढङ्गले देश विकास गर्न, शारीरिक तन्दुरुस्तीको लागि श्रम गरौँ, पसिना बगाउँ, देश बनाउँ भनेको, यिनीहरूले चाहिँ उहिले रवि लामिछानेले त्यो हर्क साम्पाङको अक्कल बिनाको नक्कल गरेका थिए नि। इच्छा मनोकामनामा क्यामेरा खोल्ने, श्रमदान नामक फिल्मको सुटिङ गर्ने, रेडी 1 2 3 एक्सन टेक ओके भनेपछि सर ल यो श्रमदान भयो भनेर उनी भन्थे। त्यस्तै हो यो। र यिनीहरूले कस्तो घटिया निर्णय गरे भने नेपालको सडक यस्तो छ, ट्राफिक जरिवाना, ह्यान्डल लक, अहिलेको व्यवस्था पनि खराब छ। यसको सवालमा महानगरले हिजो बालेन शाहको पालामा जुन नियम बनायो ह्यान्डल लक गर्ने, 1,000-2,000 रुपियाँ जरिवाना लिने, त्यो नै खारेज योग्य छ। वास्तवमा जथाभावी ह्यान्डल लक गर्ने। तपाईँले यो भन्दै गर्दा, यो दाबी गर्दै गर्दा तपाईँ सम्बद्ध दलको स्थानीय सरकार प्रमुखलाई सम्पूर्ण आरोप र सम्पूर्ण जवाफदेहिताको जिम्मेवारी त दियो नि त अहिलेको सिटिङ गृहमन्त्रीले। के भन्नुहुन्छ तपाईँ? अब सुनिता डङ्गलजीको कुरा गर्नुभयो होला, उहाँ कार्यवाहक मेयर हुनुहुन्छ। अब भन्नेहरूले त रासोपा जान खुट्टा उचाल्नु भएको छ पनि भने आई डोन्ट थिङ्क सो, मलाई त्यस्तो लाग्दैन। उहाँको यदि कमजोरी छ भने सिर्फ एउटै छ, त्यो के हो भने या त उहाँले यो अभिवेकी ह्यान्डल लकवाला, ट्राफिक जरिवानावाला नियम बदल्न चाहनु भएन, या त बदल्न सक्नु भएन, अथवा त्यसको जानकारी जनतालाई दिनु पर्थ्यो। मैले बदल्न चाहेको थिएँ तर सकिनँ भन्नु पर्यो। उपमेयर त अहिले त त्यहाँ त शक्तिशाली छिन् नि त, जो काबा छिन् होइन। सुन्नुहोस् है, किनभने पहिला मेयर चाहिँ कार्यकारी प्रमुख चाहिँ स्वतन्त्र थिए, तर सम्पूर्ण वडा अध्यक्षहरू त दलबाटै आएका छन्। मैले भनिहालेँ, कार्यकारी भए पनि बालेन शाहजीको पालामा बनेको नियम हो यो। यसलाई उहाँले लोकलाजको लागि डराएर बदल्न चाहनु भएन, बालेन शाहको अपोजमा हुन्छ भनेर, या त उहाँले सक्नु भएन। दुईटा मध्ये एउटा हो
बदल्न नचाहेको भने कमजोरी हो उहाँले स्पष्ट भन्नु पर्यो यो कुरा होइन भने अहिले स्थानीय निकायको थाप्लामा दोष थोपरेर पानीमाथिको ओभानो बन्ने यो नकचरो सरकारका गृहमन्त्री सुदन गुरुङजीलाई राजनीतिक रूपमा नैतिकताको ट्युसन पढाउनु पर्ने हो यो के बोल्या उहाँले सङ्घीय सरकारको भूमिका छैन रे उहाँलाई म भन्छु काठमाडौँ महानगरपालिका के छुट्टै देश हो अलग थलग रबिन्सन क्रुसोले शासन गरे जस्तो टापु हो यस्तो वाहियात बिल्कुल गैर जिम्मेवार कुरा गरेर उहाँले आफ्नो कद घटाउनु हो नि त कौन सा बढिया कद थियो र एउटा कुरो त्यो दोस्रो कुरो चाहिँ के भने यो सरकारले सिर्फ एकपछि अर्को भुल मात्रै गरेको छैन राष्ट्रियताको विषयमा ब्लन्डर गरेको छ रवि लामिछानेलाई आफ्नो कुर्सीको ठुलो चिन्ता छ उहाँलाई कसैले सुनाइदिएको छ कि यो सिस्टममा अहिले यो लोकतन्त्र होइन बालेन तन्त्रमा तब्दिल भएको सिस्टम हो यो सिस्टमको बालेन तन्त्रको पहिलो र अन्तिम प्रधानमन्त्री बालेन शाह हो त्यसपछि जनविद्रोह हुन सक्छ त्यो त अस्ति भेटमा पनि उनले चासो गरे नि त भोलि सडकबाटै हिजो जसरी उनीहरूले सत्ता कब्जा गरे भोलि त्यसै गरी दुर्गा प्रसादले थ्रेट गरेछन् दसैँ तिहारसम्म टिकाएर देखाओ यो टिक्दैन तिमीहरू जसरी खरानी बनाएर आयौ त्यसै गरी जान्छौ भनेर उनले थ्रेट गरिरहेछन् दुर्गा प्रसादलाई किन समाचार बनाउने र हामीले बिचारा उनी समाचार नबनाए पनि रेफरेन्सको रूपमा भनेको नि अब म तपाईँलाई के भन्छु भने यो सरकारले एकपछि अर्को उल्टो मती लिएको छ मैले रवि लामिछानेप्रति मेरो व्यापक गुनासो छ किनभने मलाई थाहा थियो बालेन यस्तै छन् हामी यस्तै त हो नि ब्रो तपाईले देवानबाट सरकारलाई खबरदारी गर्नु भएको छ जनताको पक्षबाट तपाईले सम्पूर्ण मिडियाहरुबाट साना ठुला राष्ट्रिय तथा फुटकर मिडियाहरुमा तपाईले जनताको तर्फबाट सरकार प्रति कटाक्ष र खबरदारी त गर्नु भएकै हो तर तपाईले गर्दै पनि सरकारले आफूलाई ब्रेक बिनाको भन्यो यतिखेर नागरिक सडकमा छन् तपाईले वीर अस्पतालको दृश्य देख्नुभयो सिंहदरबार को तल्लो दक्षिण गेटको दृश्य पनि तपाईले देख्नुभयो आन्दोलन भइरहेछ के हो यो के भइरहेछ जान्नेलाई छान्ने भनेर जनताले छाने बहुआयामिक आन्दोलनको मूल फुट्यो जस्तो रक्त पार्नु गोलगाडा फ्याँकेर हजुर आन्दोलन भइरहेछ माइती घरमा अर्को मिटर ब्याज पीडितहरू हिँड्दै आएका छन् आफ्नो समस्या गुनासो समाधानको लागि रोदै कराउँदै आइरहेका छन् त्यहाँ आन्दोलन छ अर्कोतिर कर्मचारीहरू सिंहदरबार छन् डिप स्टेट अर्थात् इन्डो वेस्टले चाहेकै यही हो ऊ धेरै अगाडिदेखि के अदम्य प्रतीक्षामा थियो भने नेपालमा बहुआयामिक द्वन्द्व होस् र युद्धको सुरुङमा नेपाल जाओस् ताकि नेपालको शान्ति सुव्यवस्था खल्बलियोस् यो फेल्ड स्टेट होस् त्यसपछि यहाँ 15 दलाई लामा घोषणा गर्न सकिनेछ उसले जे भन्यो यहाँका शासक मान्नेछन् नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जानेछ त्यसपछि नेपालको अर्थतन्त्र ध्वस्त भएर नेपालले अमेरिकाको इसारामा यो जान्छ र यहाँ चाहिँ तिब्बत लिबरेट गर्न यहाँ नै उनीहरूको सेना रहनेछन् भन्ने उसको अधुरो चाहना चाहिँ अब पुरा गरिदिने दिशामा जानेर नजानेर यो सरकार गएको छ मेरो भयङ्कर गुनासो बालेन भन्दा पनि रविजी प्रति किन हो भने किन भन्नुस् त रवि लामिछाने जो मेरो आमाको मावली पनि हुन् मैले एकाचोटि सम्झाएको पनि हुँ उनले चाहेको भए बालेनका अहिलेका जम्मै कर्महरू घमण्डी कर्महरू छन् नि तिनलाई एकै झड्कामा ब्रेक लगाउन सक्थे कसरी सक्थे बालेन शाहले रवि लामिछानेलाई त खोपीमा राखेको त्यो एउटा देवताको फोटो जस्तो मात्रै बनाएछन् भने तपाईलाई अलिकति इतिहास बोध गराउँछु रवि लामिछानेलाई बालेनको नाम सख्त एलर्जी थियो बालेन र रविप्रति नफरत थियो यी दुवैले श्रीलङ्कामा एकै ठाउँ भेट हुँदा हात पनि मिलाएनन् रविलाई लाग्थ्यो मेरो लोकप्रियता भन्दा यसले बढी लोकप्रियता कमाउने हो कि बालेनलाई के लाग्थ्यो भने यो रवि लामिछाने भनेको यो हल्लाखोर हो भित्रबाट सज्जन मान्छे होइन पैसा तरुणीको मामिलामा साह्रै कमजोर उनको कुरो पर्सेप्सनको कुरा गर्छु त्यसकारण यी मान्छे सज्जन होइनन् भन्ने बालेनलाई लाग्ने तर यिनीहरूको बिचमा बालेनले पार्टी गठन गर्ने कि भन्ने पनि कुरा आयो तर जेनजी मोमेन्ट पछि उनी साह्रै अलोकप्रिय भए रवि लामिछानेलाई एउटा इन्टेलिजेन्स रिपोर्ट के पुग्यो भने डिप स्टेटबाट यदि बालेन बिना चुनावमा जाने हो भने मधेस सत्यानाश सोत्तर हुन्छ र तिम्रो हालत चाहिँ कुलमान भन्दा ठुलो हुँदैन त्यसकारण तिम्रो भलाइ यसैमा हुनेछ कि अहिले बालेन शाहलाई ल्याएर भावी प्रधानमन्त्री घोषणा गर भनेपछि उनले मुटुमाथि ढुङ्गा राखेर यो सहमत भए अब उनको फेरि मुद्दाको प्रकृतिको कारण पनि उनी सांसद जिते पनि शपथ खान पाउने हुन् कि होइनन् प्रधानमन्त्री बन्ने त बेग्लै कुरा हो भन्नेमा उनलाई दुखसुख थियो अब भइदियो के भने त्यतिखेर उनी त्यो सम्झौता गर्न विवश भए बाध्य भए किनभने अब जेनजी आन्दोलनमा जेल तोडेर निस्किएकै हो उनीमाथि मुद्दाको चाङ छ उनी प्रधानमन्त्री हुन सक्दैनथे
त्यसकारण उनले तत्काल सम्झौता गरे यो आशमा कि बालेन झापाबाट जित्ने छैनन्। उनले आफ्ना मान्छेलाई प्रयोग पनि गरे, तर उनको अपेक्षा विपरीत सेना र डिप स्टेटको कारण सामदाम दण्डभेद नीति प्रयोग गरेर उनी सांसद जितेर आएपछि पनि उनी संसदीय दललाई रोक्न चाहन्थे। त्यो संसदीय दलको एउटा फोस्रो प्रावधान छ नि, सभापति बाहेक कोही पनि प्रधानमन्त्री हुन नपाउने। तर फेरि डिप स्टेटको चर्को आदेश आयो, खबरदार बालेनलाई जसरी पनि बनायो भनेपछि उनी ब्याक हटे। त्यो बिचमा डिपी सभामुख भइसकेका थिएनन्। उनले बालेनजीलाई प्रधानमन्त्री नहुने सङ्केत गर्दा ठुलो हङ्गामा पनि भएको थियो। रविले ठुलो कोसिस गरे अदालत मार्फत आफ्नो मुद्दा सल्ट्याएर प्रधानमन्त्री हुने। सुनिल कुमार पोखरेलज्यूको इजलासमा परेको मुद्दा छिन्न सकिएन, रवि ब्याक हटे, बालेन भए। अब त्यसपछि बालेनलाई बनाउनु त उनको व्यवस्था थियो, बनाए। अब बहुमत पनि आउँदैन थियो, उनको 30-40 सिट बढीमा आउँथ्यो, उनी बिचरा हुन्थ्यो होला। अब बालेनलाई ल्याएकै हुनाले यो अवस्था आयो। सिटहरूको चाहिँ कुरा त्यही हो। सेना सकारात्मक भएको बालेनलाई जोडाएपछि, डिप स्टेट सकारात्मक भएको बालेनलाई त्यहाँ ल्याएपछि दुवै चन्द्रमा दाहिने भयो। अब खुनको आँसु बगाउन अभिशप्त भयो रवि। तपाईँलाई म याद दिलाउँ, बालेनले शपथ लिँदा दुनियाँको सबैभन्दा निराश व्यक्ति थिए रवि लामिछाने। उनी लगभग बेहोस हालतमा थिए। कसरी भन्नुहोस् त? उनी त दोषी थिएन, त्यतिखेर दोषी थिए नि त। जब बालेन शाह सरकारमा आए त्यसपछि उनमाथि लगाइएका ती मुद्दाहरू चाहिँ फिर्ता लिइयो। त्यो उन बालेनको होइन, बालेनको कारण होइन, त्यहाँ अर्कै खेल छ, सर्वोच्चले त्यसलाई रोक्छ, तपाईँले पछि बुझ्नुहुन्छ होइन। रवि लामिछानेलाई ईर्ष्या र जलन हुन्छ बालेनदेखि। बालेनलाई पनि रविको प्रगति सही छैन। अब यहाँ के भयो भने रवि लामिछानेले भाषण ठोके, सुकुम्बासी बस्तीमा डोजर चल्यो भने मेरो छातीबाट जानुपर्छ। ए रविजी, तपाईँले छाती मात्रै तेर्स्याइदिए भए कुनै ठाउँमा डोजर चल्दैन थियो। तपाईँको कारण, तपाईँको पामर राची हुतियारापनको कारण डोजर चल्यो, नम्बर 1। नम्बर 2, नीतिगत निर्देशन दिने कुरा त स्वर्णिमको खेल हो। त्यो भारतको इसारामा त्यो नीतिगत निर्देशनवाला प्रावधान आएको, पार्टी सभापतिले प्रधानमन्त्रीलाई नीतिगत निर्देशन दिने, नमानेमा परिवर्तन गर्ने भने त रवि भारत पुगेर आएपछिको करामत हो। यहाँनिर के छ भने स्वर्णिमले यो प्रावधान घुसाएका हुन्, वैधानिक प्रावधान। त्यही कारण यदि स्वर्णिम वाग्ले बालेन शाहको वक्रदृष्टिमा परेर एकाध हप्ताभित्र बेइज्जतीपूर्ण तरिकाले यो क्याबिनेटबाट हट्यो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने कस त सधैँ छ BYD गाडी, करमा हेरफेर। अहिले भर्खरै त्यही समाचार चाहिँ फ्ल्यास भइरहेछ के, रवि लामिछाने र बालेन शाह मिलेर स्वर्णिम वाग्लेलाई फिर्ता बोलाउँदैछन् लगायतका। रवि मिल्दैनन् तपाईँको उनको हिजोको एउटा दृश्य हेर्नुहोस् न, संसदको एउटा दृश्य म तपाईँलाई अलिकति रिकल गरिदिन्छु। प्रतिपक्ष बेन्चका सबै सांसदहरू उड्दै गर्दा एकजना सत्ता पक्षका अमरेश कुमार सिंह, यो मेरो नोटिसमा आएको विषय सबै भन्छु म, सविस्तारमा जाउँ त, नातिकन सुन्नुहोस्। अब अर्को रविको ब्लन्डर भने के भने, रविले चाहेको भए बालेन शाहको यो घातक अभिव्यक्ति संसदको रेकर्डबाट पनि हट्थ्यो, उनले माफी पनि माग्थे, या त त्यो पार्टी फुट्थ्यो होला। नेपाली जनताले बाजा बजाएर रविलाई प्रधानमन्त्री स्वीकार्थे। तर उनले के भन्नु पर्थ्यो भने नीतिगत निर्देशन अझै ढिलो भएको छैन, अझै भन्यो भने म उनलाई सेल्युट गर्छु, मेरो सच्चा आफन्त हुनुहुँदो रहेछ भनेर भनौँला। बालेनजी, नेपालले 1 इन्च पनि भारतको भूभाग मिचिया छैन, 80,000 हेक्टर जति हाम्रै जमिन मिचिया छ। अब तपाईँले एउटा काम गर्नु पर्यो, तपाईँ प्रधानमन्त्रीको हैसियतले संसद जानु पर्यो, संसद त ल्याए के अरे, त्यहाँ गएर चाहिँ मैले प्रधानमन्त्रीको हैसियतमा बोलेका कुराहरू गलत रहेछन्, वास्तवमा नेपालले भूमि मिच्या रहन्छ, मेरो गलत अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयोस् भनेर सभामुखलाई आग्रह गर्नु पर्यो भनेर उनी किन भन्दैन? त्यो रेकर्डबाट फिर्ता किन गर्न हुँदैन? किनभने भारतको गुलामी गर्ने कुरामा बालेन भन्दा 5 खण्ड बढी रवि छन्। यो कुरा तपाईले ख्याल गर्नुहोस्। तपाईसँग अन्तर्वार्ता रेकर्ड गर्न भन्दा केही मिनेट अगाडि एकजना देशका परराष्ट्र जानकारसँग हामी बसेर कुरा गर्यौं कि उहाँको तर्क चाहिँ के थियो भने बालेन शाहले जो तपाईले अहिले भन्नुभयो नि फिर्ता लिन किन भनेनन् भन्ने कुरा, बालेन शाहले जे बोले त्यो त राम्रो काम गरे भन्ने तर्क दिए उनले, अनि त्यसको रेफरेन्समा 2-4 कुराहरू उहाँले भनेका छन्। त्यो कुतर्क हो, कुनै नियुक्तिको आश्वासन हुने छोडिदिनुस्, त्यो नियुक्तिको पर्खाइमा रहेका भ्रष्टतम यस्तै मान्छेहरूले देश बिगारे हुन्। अब त्यो कुतर्कको कुनै जवाफ हुँदैन। म तपाईलाई अर्को कुरो भन्छु, मनिष झा पनि निस्किँदैछन् अरे नि त। हैन, मनिष झा त मन्त्री बन्न पाएनन्, पदाधिकारी बन्न नपाएको झोक पोख्या हो। अमरेशको पनि त्यही हो, अमरेश पनि मन्त्री बन्न पाएनन्, महाधिवेशनमा भ्यालु भएन। ए बाबा, बालेन शाहले यो देश अहिले 2 जनाले चलाएछन्, कुमार पेन र बालेन शाह। अरु सबै दुधको साक्षी बिरालो फड्के किनाराको साक्षी हो। हिजो
अब ओठमा नक्कली मुस्कान हिउँदै दुई दाबीहरू सट्ट संसदमा पसे फेरि यिनीहरूले संसद पस्ने पात्र सायद त्यतिखेर जोराउँदा रहेछ जतिखेर हर्क साम्पाङ नभएको र नआउने इन्टेलिजेन्स रिपोर्ट यिनीहरूको टेबलमा पुग्छ हर्क साम्पाङ नभएको मौका छोपेर यी टुई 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 गए अब त्यहाँ विपक्षी दलको नेता बोल्दैछन् यिनीहरूलाई मतलब छैन यिनीहरू त आई एम द स्टेट भन्ने लुईको फुइमा छन् आई एम द ग्रेट भन्ने छ यिनीहरू त अलेक्जेन्डर दि ग्रेटको मुडमा छन् अब संविधान विधि ऐन नियम के उनलाई मतलब छैन अस्ति कसो आइजी साहबले र सिङ्गो विवेक नपुर्याएको भए अहिलेसम्म बालवाला मन्त्री हिरासतमा भन्ने समाचार तपाईँले पढ्न पाउनुहुन्थ्यो गौरी कुमारी यादवले चाहिँ यो तेलको मूल्य घटाउनु पर्यो भनेर के सोचेको थिइन् अब उनलाई कराप च्याप बनाउनु भन्ने आइजी साहबलाई आदेश आयो जब साँझ ढल्दै जान्छ 8 बजेपछि प्रहरी र प्रशासनका मान्छे आतंकित हुन्छन् आज अब भिआइपी को खानपिन कहाँ छ खानपिन बिग्रिएपछि आउने सम्भावित मेसेज र टेलिफोनले हामीलाई नै कानुनी रूपमा अप्ठ्यारो पार्छ भनेर उनीहरू डराएका छन् राति के स्ट्याटस आउँछ के भिडियो आउँछ कुनै दिन यो देशमा कसलाई रवि लामिछानेलाई गिरफ्तार गरे स्वर्णिमलाई भने पनि यो यदि समाचार आयो भने पनि आश्चर्य नमान्नुहोस् तर एउटा कुरा याद गर्नुहोस् रविजी तपाईँले बालेनवा बाघ त बनाउनु भयो तर अन्तिममा तपाईँसँग अब त्यो अक्षता रहेन जस्तै बाघबाट तपाईँ मुसो बनाउन सक्नुहोस् पुनर्मुसीको भावको एउटा सानो कहावत म तपाईँलाई बताइदिन्छु एउटा मुसो बडो आक्रान्त भएर चिउ चिउ गर्दै आयो पशुवाक्य सिद्धि भएको त्रिकालदर्शी तान्त्रिक रहेछ रिठे झाँक्री जस्तो जसलाई बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको थियो ऊ तान्त्रिक साधनामा थियो ओहो यो मुसालाई हेरेर गएको बिरालोले दुःख दिएछ ओ गरी खा भनेर सट्ट अन्तरु मन्तरु जन्तरु लखन्तरु भन्दै अक्षता फ्याँकेको गर्दै बिरालो भएर आयो कति दुष्ट बिरालो भने आफ्नो नजिकैको साथीलाई कप्पै खाइदियो अहिलेसम्म मुसो थियो त्यो साथी उसको बिरालो आफ्नो साथीलाई खाइदियो त्यसपछि 6-7 दिनमा तान्त्रिक त त्यहीँ थिए फेरि ङ्याउ ङ्याउ गर्दै आयो हेर बिचरा दुःख पाएछ भोटे कुकुरले दुःख दियो ल कुकुर बनी खा भनेर सट्ट अक्षता फ्याँक्या कुकुर बनी हो फेरि 6-7 दिनपछि कुकुर त घाउ लिएर आउँछ अरे शिव यसलाई बाघले दुःख दिएर उल्का विधि भएछ बाघ र चितुवाले ल गरी खा भनेर सट्ट अक्षता फ्याँक्या ङ्यार गरेर बाघ बनेर झन्डै तान्त्रिकलाई खाइदिएछ जसले बनायो त्यसैलाई तर याद गर्नु जसले अक्षता फ्याँकेर उसलाई मुसोबाट बाघ बनायो अब पुनर्मुसीको भयो भने फेरि मुसो बनाइदिने भने उसले अक्षता फ्याँकेर फेरि मुसो बनाइदियो यो दुष्ट हो भन्ने त थाहा थियो नि अरू बिरालोलाई होइन हिजो कुकुर बनाए कति सतायो भन्ने थाहा पाएका बिरालोले उसलाई खाइदियो उसको खेल समाप्त भयो यो लोककथाको एउटा अपूर्णता के छ भने यहाँनिर सबै बने तर रविले अक्षता फ्याँकेर मुसोबाट बाघ त बनाए बालेनलाई अब बाघबाट मुसो बनाउन सक्ने छैनन् त्यही बाघले खाइदिनेवाला छ त्यो किनभने त्यो अवस्थामा पुगिसकेर किन पुगेनन् अस्ति बालेन र रविको भेट हुँदा मानवाधिकार आयोगको प्रतिवेदन जेनेभा कसरी पुग्यो भनेर रविले भने बालेनले मलाई थाहा छैन भने तर बालेनकै इसारामा पुग्यो किनभने त्यहाँ सुदन गुरुङ भिक्टिम भन्छन् भने पनि बलिको बक्रा बनाउन उनी चुक्दैनन् किनभने उनलाई रवि लामिछानेलाई कारबाही गर्नु छ उनको बालेन शाहको अर्जुन दृष्टि चाहिँ रवि लामिछानेलाई कारबाही गराउने भन्ने तपाईको कारागार तोडेको प्रतिवेदन छ त्यो आधारमा रविलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा अप्ठ्यारो पार्दैछन् अर्को तपाईले यदि मैले पाएको सूचना गलत होइन भने रवि लामिछानेका विचाराधीन मुद्दाहरू थिए नि पासपोर्ट यानि कि राजधानीको त्यो बिउजिँदैछ नागरिकता काण्ड पनि नागरिकता आदि इत्यादि त्यो अर्को कुरो जुन जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता ल्याएको थियो नि कुनै दिन सर्वोच्च वा उच्च अदालतले उल्टाइदियो फिर्ता हुन नमिल्ने भनेर व्याख्या गर्दै भने आश्चर्य नमान्नुहोस् किन रवि लामिछाने एउटा कुरा है म बालेनको समर्थक होइन यो देशमा अझ तपाईँ अलिकति रवि लामिछाने प्रति पूर्वाग्रही भएको जस्तो लागिरहेको छ रवि लामिछानेले चाहेको भए बालेन तन्त्र समाप्त गर्न सक्थे कसरी बालेन तन्त्रलाई बालेन त अहिले यो नेपालमा यति शक्तिशाली छन् कि अहिले जतिजना मान्छेलाई सोध्यो भने पनि उहाँहरूको उत्तर चाहिँ के हुन्छ भने जबसम्म तलतिर चाहिँ हावा चल्दैन तबसम्म यहाँनिर चाहिँ पात झर्नेवाला छैन भन्छन् क्या बाबा यो शक्तिले उनलाई भगवान बनाउँदैन भगवान भोले बाबा श्री पशुपतिनाथ नजिकै हुनुहुन्छ प्रार्थना गर्छु अन्याय विनय गर्छु जब जब मान्छेमा आफू भगवान भन्दा शक्तिशाली भई भन्ने घमण्ड हुन्छ नि जस्तो राणा शासकमा उनी श्रीतिन महाराज राणा जस्ता छन् उनले कसैलाई गन्दैनन् तर उनलाई के थाहा छैन भने तिनै राणाका सन्तति आज रोएर बसेका छन् कहाँ पुगिसके अलेक्जेन्डर दि ग्रेटका सन्तति कहाँ छन् दुनियाँमा कसैलाई थाहा छैन म तपाईँलाई यति
कुरो भन्छु कि बालेनलाई जुन शक्ति भगवानको निगाहले रवि लामिछानेको कृपाले प्राप्त भयो त्यो शक्ति 1 मिनेटमा हरण हुन सक्छ यदि दैवले चाहनु हो भने जे पनि त्यो दैव चाहिँ को त दैव भने भगवान छन् जनतारूपी भगवानमा असह्य भयो आन्दोलनमा आए जनविद्रोह गरे भने कुनै पनि जनताले त 5 वर्षको लागि तिमी नै हौ तिमी निरङ्कुश बन तिमी चाहिँ कालो चस्मा लगाऊ तिमी चाहिँ राति गीत गाऊ तिमी चाहिँ डान्स गर जेसुकै गर तर केपी ओलीलाई प्रतिस्थापन गरेर उनलाई त्यहाँनेरि जिताएर पठाए हैन झापाबाट 5 वर्षको लागि राम्रो गर भनेर तपाई गलत परिभाषा नदिनुस् राम्रो काम अति गरे पुरानाले भनेर त्यतिखेर त अब अति हो भनेर त्यो यो चाहिँ तपाईको प्रतिस्थापन गरा होला नि त काम लाग्दैन यो जादु गर्दैन पुराना भुलहरू सच्याउने एउटा अन्तिम स्वर्ण अवसर दिन्छौ भनेर पठाएको तर यिनको पनि चाला त्यही छ अब बालवाला मन्त्री कसो गिरफ्तार भएनन् अब यहाँ जे पनि हुन्छ एभ्रिथिङ इज पोसिबल नथिङ इज इम्पोसिबल भनेर विलियम शेक्सपियरले भनेको थियो नि यो देशमा बालेन तन्त्र चलेको छ लोकतन्त्र छैन बालेन तन्त्रको निर्माणको सारथी भनेको रवि लामिछाने कर्मी भने रवि लामिछाने केही बितेको छैन अहिले पनि तपाईँ विशेष अधिकार प्रयोग गर्नुहोस् तपाईले प्रधानमन्त्रीलाई त्यो तपाईको घातक राष्ट्रघाती अभिव्यक्ति सच्याउनुहोस् त्यो तपाईलाई नीतिगत निर्देशन भयो संसदमा गएर माफ माग्नुहोस् भनेर भने उनले राष्ट्रियताको पक्षमा उभिएको ठहर्नेछ र उनी हाई हुनेछन् र प्रधानमन्त्री पनि हुनेछन् तर उनले यो सब गर्दैनन् किनभने उनी पनि त्यसैको पक्षमा छन् गणेश नेपाली मर्दा उनको बहादुरी शहादत पछि बलिदान पछि रवि लामिछाने र बालेन उस्तै देखिए दुवैले संवेदना दिएनन् दुवै संवेदनहीन देखिए अब कुमार बेनलाई अब याद गर्नुहोस् रविलाई कतिखेर दशा लागेको थाहा छ उनी कुमार बेनलाई आफ्नो पत्नी पछि बढी माया गर्छन् उनले खडे भनिदिए रे यो सम्बन्ध भनेको 7 जुनीको हो अझ किति भाकामा भनिदिए रे उनी त र्यापर हुन् नि मसँग आएको सूचना झुटो होइन भने ए दोस्ती हम नहीं तोडेंगे गम मगर तेरा साथ ना छोडेंगे भनेर उनले भनेको हामी छुट्टिन सक्दैनौ कुमार बेन त रहन्छन् 1 जुनी होइन 7 जुनी हामी सँगै बाँच्ने कसम खाएका छौं भनेर उनले भनिदिए रे अब कुमार बेनलाई आलोचना गरे नि कुमार बेन भनेको हुन त यहाँ मलाई कसैले सुनायो कुमार बेनले तपाईलाई तारिफ गर्ने बेच दाइ भन्थे मलाई थाहा छैन किन हो सायद मेरो इमानदारीताबाट प्रभावित भएको कि हर्क तपाईलाई कतै राजदूत बनाउन आँटे कि म प्लिज तपाईको मिडियाबाट भनिदिन्छु यो दुस्साहस नगर्नुस् म किनभने तपाईहरुको सत्तामा खान्न द्याट्स अल सिद्धियो म त भविष्यमा बालेन शाह जुन कुर्सीमा छन् राजदूत पाउँदा किन नखाने तपाई नखानी मेरो इथिक्स चाहिँ दिँदैन बालेन शाहजी जुन पद कुर्सीमा हुनुहुन्छ पहिला हर्क साम्पाङ त्यहाँ पुग्नुहुन्छ त्यसपछि हाम्रो दाबी छ हिलोबदोब चटाई बगुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा चिन्ता गर्ने हर्क साम्पाङ अहिले कोशीमा बाढी आउला नेपाल बगौला सिंचाई जति जम्मैलाई त्यो असमान सन्धिको कारण सिंचाई जति जम्मै भारतमा डुबान जति जम्मै नेपालमा बिजुली भारतले खपत गर्ने अनि पानी उसले खपत गर्ने बाढी पहिरोको अभिशप्तता हामीले बिहोर्नु पर्ने 2013 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 70 वर्षको लागि सन्धि गर्ने भने कुन कुशलीले इन्डियन कुशलीले 170 वर्ष बनाइदिएछ एक थप दियो नभए अहिले 70 वर्षको ट्रम सिद्धिन्थ्यो अहिले कति साल 83 साल 13 सालमा भएको सन्धि भनेको आज 70 वर्ष पुग्थ्यो भनेपछि यस्तो गडबडीमा छौं मातृका बाबुको त्यो ब्लन्डर हो अब म तपाईलाई के भन्छु म तपाईलाई सुटुक दिल्ली भ्रमण गरेको सूचना धेरै कमलाई थाहा छ ड्यामेज कन्ट्रोल गर्ने भनेर उनी दिल्ली पनि गए यहाँनेर अमरेश कुमार सिंह चाइनाबाट फर्किएपछि उनी एकदम आग बबुला भएका छन् र मैले पाएको सूचना झुटो होइन भने उनलाई कुनै न कुनै केसमा पक्रिन खोज्दैछन् र 22-23 जना त नेताहरूको नामै दिएका छन् सांसद नेता सहित मलाई एकजना मानिस तपाईले कारबाही गर्नु पर्यो यी अनुशासनहीन भए हाम्रो विरोध गर्छन् भनेर क्रान्ति शिखा धिताल मनिष झा लगायतको नामै दिएका छन् भनेपछि अहिले मनिष झाले पनि कटाक्ष गरेका छन् तपाईले देखिरहनु भएको छ अब रवि लाम यहाँ मिडिया रिपोर्ट्स कस्तो आयो भने बालेन शाह पुरै दबावमा थिए अनि उनलाई हप्काई दप्काई गरे रविले भन्ने बिल्कुल गलत रवि लामिछाने चाहिँ दबावमा थिए उनले भूपदेव शाहलाई महामन्त्री नियुक्त गर्नु ठिक होला भनेर रविले भन्दा होइन उनलाई त केन्द्रीय सचिव बनाउनु पनि उपयुक्त छैन भन्ने लाइनमा कुरा गरे किनभने अब विपिन आचार्यसँगै रविले नै उपयोग गर्नेछन् भूपदेवलाई भन्ने उनले सोचेका रहेछन् अनि अर्को इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु कि यहाँनिर तपाईले ख्याल गर्नुपर्छ रवि लामिछानेको
वरिपरिका मान्छे भ्रष्ट भयो समात्नुपर्छ भन्ने निष्कर्षमा बरु उल्टै तपाईँको बालेन पुगेको भन्ने कुरा छ। र आर्थिक मामिलामा चाहिँ 20/19 रवि लामिछाने भन्दा बालेन अलिक ठिक हुन् कि जस्तो छ। रविको त कुरै गर्नु पर्दैन, उनी पैसा पाएपछि महादेवको त्रिनेत्र हो, त्यो हामीलाई थाहा छ। अब यहाँनिर के देखिन्छ भने अब डिप स्टेटको इसारामा यिनीहरू अगाडि बढिरहेछन्। तर याद गर्नु होला, रविजी मुख मिट्याएर नबस्नुहोस्। बालेन शाह जनविद्रोहले फ्याँकिए भने तपाईँ अर्को प्रधानमन्त्री बन्न सक्नुहुन्न, किनभने तपाईँ पनि बालेन शाहको अर्को प्रतिरूप हो, नरम रूप हो। त्यसकारण तपाईँ बन्न सक्छन् त भन्नुहोस् त। त्यहाँ त अब अर्थमन्त्री पनि असफल देखिए, अन्य मन्त्रीहरूको हटाउन खोजिरहेछन्। BYD गाडी, करको दर परिवर्तन आदि इत्यादिको मसलालाई लिएर बालेन शाह र रवि लामिछाने दुवै प्रधानमन्त्री नहुने भने सबैभन्दा ठुलो दल उसैको छ। त्यसरी हुँदैन कि अब या त मध्यावधिमा धकेल्छन् बालेनले, पार्टी नै फुटाएर के गरेर, या त तपाईँको उनी जनविद्रोहद्वारा फ्याँकिन्छन्। अब कुनै पनि दिन देश जनता विकास समृद्धिको पक्षमा खटेको हर्क साम्पाङ हुनुहुन्छ नि, म प्रधानमन्त्री राष्ट्रपति बन्छु, देश बदल्छु भन्ने आई हेभ अ ड्रिम सही मार्टिन लुथर किङको सपना पछ्याएर हिँड्नु भएको छ नि, उहाँ नै प्रधानमन्त्री हुनु भन्ने नै आश्चर्य मान्नु पर्दैन। हर्क साम्पाङ वा पुण्य गौतम मन्त्री प्रधानमन्त्री भयो भने पनि आश्चर्य मान्नु पर्दैन। यो देशको राजनीतिक कोर्स त्यसरी अप्रत्याशित दिशामा जान सक्छ। हर्क साम्पाङको कुरा तपाईँले निकालिहाल्नुभयो, म त्यहाँ उहाँकैमा आएँ कि जस्तै उहाँको टिमले चाहिँ दार्चुलामा एउटा झोलुङ्गे पुल निर्माण गरेको सबैलाई थाहा छ। तपाईँले डे 1बाट त्यो विषयलाई सर्वत्र चर्चाको विषयको रूपमा तपाईँले लिएर चर्चा गर्नुभएको छ होइन, चर्चा भएको छ। पछिल्लो समय त्यहाँ गरिएको खर्च र लगानीका विषयमा सार्वजनिक सुनवाई गरियो, सम्पूर्ण मिडियाहरूबाट त्यो कुरालाई चाहिँ प्रेस रिपोर्टको रूपमा पठाइयो, यति खर्च भयो, यति लगानी भयो भन्ने कुराहरू सार्वजनिक गर्दै गर्दाखेरि यतिखेर सामाजिक सञ्जाल चाहिँ त्यो विषयले तताएको छ क्या। यति लाख खाने, यति लाख खर्च गर्ने, यति लाखको पुल भनेर गर्दै गर्दा हर्क साम्पाङले के भन्नुभएछ भने 1 घण्टा अगाडि गए ए विरोधी हो, एकचोटि दार्चुला पुगेर देखाऊ, अनि विरोध गरेको सुहाउला, नत्र त उस पुगेर आऊ न, इलाम, ताप्लेजुङ, भोजपुर र सुनसरीतिरबाट पुगेर आऊ दुम्लिङ, अनि विरोध गर भनेर भन्नुभएछ क्या। यो विरोधको स्वर किन भन्नुहोस् त? होइन, कामै नगर्ने मान्छेको तारिफ छ, काम गर्ने मान्छेलाई हर्के हवलदार भनेर खोइलाउन भुत्वाउन लागेका छन्। फेरि त्यही मान्छे जसको आफ्नै मुद्दा चाहिँ सर्वोच्चमा विचाराधीन छ, आफै भ्रष्टाचारको मुद्दा प्रमाणित भएर जेल जाने हो कि भन्ने भयमा बाँचेका मान्छेले डरमा बाँचिरहेछ। अरूलाई भ्रष्टाचारी देख्छन् भने योभन्दा ठुलो मजाक, क्रूर मजाक, भद्दा मजाक अरू हुनै सक्दैन। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरो सुनाइदिन्छु प्लिज। अब उहाँलाई रवि लामिछाने फाउन्डेसनमा कोरोना कालमा करोडौँ रुपियाँ उठेकोमा चिन्ता छैन। अनि सरकारबाट लगेको 4 करोड रुपियाँ के हो त्यो फाउन्डेसनमा, त्यसको हिसाब किताब हुन्न। त्यति मात्रै होइन, राजकोट हस्पिटल बन्दा 25 करोड जति उठ्ती पूर्ति भयो, क्युआर स्युआर एकाउन्ट केबाट हो, कान्तिपुरले विवरणै दिएको छ। 5 करोडको मात्रै हस्पिटल बन्यो, अरू चन्दाको बारेमा उहाँ उहाँलाई चाहिँ खालि चासो यो हर्क साम्पाङ। उहाँले बियर ग्रिन टी खाए पनि बियर देख्नुहुन्छ, जसरी म जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ नखानेलाई नक्कली जड्या बनायो सोसाइटीले, त्यसै गरी उहाँलाई पनि नक्कली भ्रष्ट बनाउन उहाँ खोजिरहनु भएको छ। ए बाबा, तपाईँको त्यत्रो शिकायत गुनासो, त्यत्रो तपाईँको अनुसन्धान छ भने यही तथ्याङ्क लिएर अख्तियार धाउनुहोस्, तपाईँको CIB धाउनुहोस्, सेन्ट्रल इन्भेस्टिगेसन अफ ब्युरो अफ पुलिस। तपाईँ सचिव पनि हो, मिडिया ट्रायल किन गर्नुहुन्छ? तपाईँलाई थाहा छ हर्क साम्पाङलाई सिर्फ मिडियामा बदनाम गर्न सकिन्छ, तर कानुनी रूपमा अप्ठ्यारो पार्न सकिँदैन। त्यसकारण तपाईँले बदनामीको गोइवल्स खेतीपाती गर्न थाल्नुभयो। तपाईँलाई म भन्छु, तपाईँले भन्नुभएको रहेछ, मैले हेरेँ, लट्ठासट्ठा सरकारले दिएर हाल्यो, 40-45 लाखमा पुल कम्प्लिट हुन्छ होइन। झोलुङ्गे पुल विस्थापन के अरे तुइन विस्थापन गरेर झोलुङ्गे पुल बनिगयो। बाँकी तपाईँहरूले 1 करोड 50 लाख जति खर्च भयो भन्नुभएको छ। हर्क साम्पाङ टिमले 4 गुणासम्म भ्रष्टाचार भएको शङ्का गर्नुभएको रहेछ। ए बाबा, तपाईँलाई थाहा छ निर्माण सामग्री कति महँगो छ, ढुवानी कति महँगो छ, अनि अहिले लागत कति महँगो हुन्छ उहाँलाई थाहा छैन। उहाँ त उही शीतयुद्धकालीन कुराहरू गर्दै हुनुहुन्छ। त्यसकारण उहाँलाई मेरो सविनय विनम्र अनुरोध छ, ठिक छ, तपाईँले यदि तथ्यसहित विषयवस्तु सार्वजनिक गर्ने हुन्छ भने त्यही केस लिएर चाहिँ अख्तियार जानुहोस् अथवा CIB जानुहोस् र भन्नुहोस् कि यहाँ चन्दाको दुरुपयोग हो। हुन त त्यो सरकारले दिएको पैसा पनि होइन, पब्लिकले राजी खुसी दिएको एक पैसाको हिसाब किताब हर्क साम्पाङले राख्नु भएको छ। उहाँलाई विगतमा नक्कली माओवादी चन्दाको धन्दा गर्ने भने
वा तपाईँको सुम्निमा पार्क बनाउँदाखेरि करोडौँको जग्गा किन्दा 5 लाख पर्ने जग्गा किन्दा 50 लाखसम्मको मूल्याङ्कन गराए 40-50 लाख भनेर बदनाम गरेनन् कि तर हर्क साम्पाङ त जिउको त्यो हुनुहुन्छ यो राज्य लुट खोसट गर्ने विषयमा उहाँलाई मतलब छैन आफ्नो मुद्दाको बारेमा चासो छैन तर यो अनावश्यक भाउतो लिएर उहाँलाई नहिन्न म अनुरोध गर्छु उहाँले हेर्नुहोस् अर्को घातक कुरा राख्नु उहाँले के भन्नुभएको छ भने अब सरकारी पेन्सनमा बाँचेकाहरू हिजो करोडपति अरबपति भएलान् कर्मचारी प्रशासनमा हुँदा उहाँको भाषा यही नभए नि भावी यही छ कसैलाई छानबिन नगरौँ म फ्रस्ट्रेसन भएँ यो सरकारबाट फ्रस्ट्रेट भएँ भन्नुभएको छ उहाँ त भ्रष्टाचारको पनि छानबिन नगर्न सुझाउनु हुँदो रहेछ नि त उहाँको मुड त तपाईँ देखिहाल्नु एनिवे यतिखेर तपाईँ र मैले यो विषयमा छलफल गर्दै गर्दा हाम्रो देशमा राम्रा गर्ने राम्रो जनताका लागि देशका लागि भनेर सोच्ने मानिसहरूलाई चाहिँ किन यसरी खुइल्याइन्छ क्या मदन भण्डारीकै कुरा गरौँ त्योभन्दा अगाडिका मनमोहन अधिकारीकै पनि कुरा गरौँ कतै न कतै होइन बिपीकै पनि कुरा गरौँ त्यसपछि आएर राजा वीरेन्द्रकै पनि कुरा गरौँ होइन पछिल्लो समयका केपी ओलीदेखि लिएर अहिलेका हर्क साम्पाङसम्म आइपुग्दै गर्दाखेरि एकचोटि तपाईँ पछाडि फर्केर यो कुरालाई अलिकति इलाबोरेट गरेर बताइदिनुहोस् न हाम्रा दर्शकलाई के भइरहेछ हामी नेपाली यो सतीले सरापेको देश भनेर नेपाललाई भनिँदै गर्दा कतै न कतै देशलाई नभएर यी नेता भनिनेहरूलाई पो सतीले सरापेको हो कि के हो यो अब सतीको श्रापको असर कहिलेसम्म पर्छ मलाई थाहा छैन काजी भीममल्लको श्रीमती सती जाँदाखेरि भन्नुभएको थियो अरे यो देशमा राम्रो असल गर्नेको कहिले भलो नहोस् भनेर सायद त्यही श्राप लाग्यो कि तपाईँले भने जस्तो जननेता मदन भण्डारीको आयु लामो भएन पुष्पलालले केही गर्न पाउनु भएन योग्यतम व्यक्ति स्वस्थ व्यक्ति बिपी कोइरालाले खासै शासन कौशल देखाउन पाउनु भएन राजा महेन्द्रले पनि के गर्छु राम्रो गर्छु भन्दा भन्दै अल्पायु भयो भनेपछि यो देशमा सज्जन इमान्दार केही गर्छु भन्ने मान्छेलाई समयले पनि निष्ठुरी भएको छ शैतानहरूको आयु गिद्ध चाहिँ लामो छ होइन त्यस कारणले म तपाईँलाई के भन्छु भने तर यो अव्यवस्था सधैँ हुँदैन हर्क साम्पाङ पनि तपाईँको उहाँलाई पनि अहिले खेदो गरिरहेछन् पाडो खेदाइ गरिरहेछन् म तपाईँलाई यति भन्छु कि यो देशमा गलत गर्ने हिंसा गर्ने झुट बोल्ने वाहियात फन्डा गर्ने मान्छे एकपछि अर्को पुरस्कृत भएका छन् जब सज्जन मान्छेहरू आउँछन् उनीहरूलाई ह्यारेस गरिन्छ उनीहरूलाई बदनाम गरिन्छ किनभने सज्जन मान्छेले तितो सत्य बोल्छन् तितो सत्य पचाउन अब समाज तयार छैन अब यहाँनिर म तपाईँलाई के भन्छु भने अब हेर्नुहोस् है अहिले यो ट्राफिक नियमको कुरा गरौँ जस्तो गणेश नेपालीको शहादतको अर्थ के थियो भने यो अन्यायपूर्ण यो ह्यान्डल लक र अननेसेसरी ट्राफिक जरिवाना अन्त गरियोस् यो उनले किनभने आफ्नो बलिदान दिए भने अरू नजाने धेरै गणेशहरू जिउँदै लास नहुन् भनेर उनले आफ्नो जिन्दगी न्यौछावर गरे यो मुद्दाको लागि त उनी महान शहीद हुन् हो तर उनको शहादतको अर्थ छैन हामीले बुलन्द आवाज गरे उनीहरूले शहीदसम्म मान्न तयार गरे उनको सपना साकार बनाउनु पर्दैन उनको आत्माले तब शान्ति पाउनेछ जब यो ह्यान्डल लकवाला प्रथा अन्त्य हुनेछ अथवा यसलाई व्यवस्थित गरिनेछ र ट्राफिक नियम 50,000सम्मको जुन थियो त्यो पाइपलाइनमा रहेको अब त्यसलाई क्यान्सल गरिनेछ अहिले त बहुलट्ठीपूर्ण निर्णय आएछ के भएछ भने तपाईँले ट्राफिक नियम उल्लङ्घन गरेको ठहर भएमा तपाईँलाई जरिवाना तिराउने तिर्न नमानेमा तपाईँलाई लेबर क्याम्प श्रम शिविरमा लाने रे म तपाईँलाई भन्छु एउटा पण्डित हिँडिरहेछ मानव बाइकमा अथवा बिजुवा झाँक्री हिँडिरहेछ उसले जिन्दगीभरि पण्डित त्यहीँ गर्न जाने एउटा पत्रकार हिँडिरहेछ तपाईँको दायित्व के पण्डितले पण्डित त्यहीँ गर्छन् उनको मानसिक श्रम हो प्रोफेसरले पढाउँछन् अनि बिजुवा झाँक्रीले तपाईँको तान्त्रिक काम गर्छ उसले लेबर क्याम्पमा गएर श्रम गर्दैन अब यहाँनिर श्रमलाई सृजनशील आवश्यकता बनाउनु भयो हर्कले तर यिनले बनाए बाध्यता यो त तपाईँको शीतयुद्ध कालभन्दा अगाडि चरम कठोर यातना दिने देशहरूको नियम लागू भए जस्तो छ अब तपाईँले मानौ तपाईँले गल्ती गर्नुभयो तपाईँलाई 15 दिन ढुङ्गा पोकाउन मिल्छ तपाईँको फ्यामिलीबाट सेपरेट गर्न मिल्छ तपाईँलाई तपाईँ कैदी हो अनि त्यसपछि अर्को कुरो के छ भने पण्डित र पण्डित त्यहीँ गर्नु बाहेक केही आउँदैन अनि उनलाई लगेर लेबर क्याम्पमा राख्ने मान्छेको रोग होला के होला श्रम शिविरमा राख्ने यो बिल्कुल बहुलट्ठीपूर्ण होइन सरकार किन यो आतंक सिर्जना गर्न उद्धत छ क्या हेर्नुहोस् है यो अलिकति पुरानो भइसकेको त्यो तपाईँको गगन थापा लगायत 2-4 मिडिया हाउस अगाडि चाहिँ रोडमै चाहिँ गाडी छोडेर भाग्ने मान्छेहरू 500 रुपियाँ चिट काटेर चाहिँ छोडियो भन्ने कुराहरू पनि सुनिन्छ यो एक किसिमले भन्ने त्यो मानसिक रूपमा आतंक सिर्जना गरेको हो यतातिर नागरिकलाई त के भयो भने
कर तिर्दा पनि मर्नै पर्ने, कर नतिर्दा पनि मर्नै पर्ने क्या। नागरिक कहाँ छ भने नेपालमा यो सरकार कसका लागि भन्ने हो क्या पुण्य सर? एकदमै सही हो। नागरिक तन्त्र नै छैन नि, अहिले त बालन तन्त्र छ। दुनियाँमा प्रतिपक्ष पनि आफै, सरकार पनि आफै, विद्रोही पनि आफै, कोही हुँदैन। सायद बालन सरकार नै पहिलो र अन्तिम सरकार होला जसले विद्रोह पनि गरिरहेको छ अहिले। उसले के गरिदियो, ट्राफिक नियम कस्तो हुन्छ भन्ने बुझाउन, ट्राफिक जामले के समस्या पार्छ भन्ने, अस्तव्यस्त हुँदा के प्रभाव पर्छ भन्ने बुझाउन आलोचक मिडियाहरू र आलोचना गर्ने व्यक्तिको घर अगाडि गाडी रोक्थ्यो। सुन्नुहोस् है, गाडी रोकेर के तमासा देखाउनु खोज्यो? अब जनताले चाहिँ गाडी रोक्यो भने ह्यान्डल लक गर्छ। आजदेखि सुरु भइसक्यो। गणेशको ज्यान मात्रै खेर गयो, चेन्ज भएन होइन। तर उनीहरू चाहिँ फुक्काफाल जे पनि गर्न हुने, उनीहरूको गाडीलाई जरिवाना हुनु पर्दैन। उनीहरूले यो तरिकाले चल्न मिल्छ। त्यस कारण विद्रोह गर्न मिल्छ भने सत्तामा बस्ने हो। यो गुन्डागर्दी होइन, यो जनतामाथिको ठाडो अपमान होइन, गणतन्त्रलाई नै लाताने जस्तो देखिँदैन। अनि यो त बालन तन्त्र हो नि। कहाँको तपाईँको गणतन्त्रको उच्चतम अभ्यास यस्तो हुन्छ र? यो त जनतालाई गहिरे भइरे सोचे जस्तो, ह्याकुलाले पेले जस्तो भएन र। त्यस कारण नागरिक सर्वोच्चतालाई चुनौती दिने दुनियाँको कुनै पनि शासक टिकेन। राणाहरूलाई के भ्रम थियो भने हामी आकाशमा चन्द्र सूर्य रहेसम्म हाम्रा सन्ततिले श्रीतिन महाराज भएर गरी खानेछन्, राणा शासन टिकेन। पञ्चायतलाई के भ्रम थियो भने यो 30 वर्ष होइन, कमसेकम 300 वर्ष जान्छ, तर 30 वर्षमै यसको जरा उदिनियो र यो समाप्त हो। र बालन तन्त्र सुरु भएको 1 महिना 2-3 महिना भयो। बालन तन्त्रवालाहरूलाई के भ्रम पर्नु हुँदैन भने सेरो फेरो सबै मेरो, यो म त अलेक्जेन्डर द ग्रेट, म लुई जस्तो हुँ, आई एम द स्टेट भन्ने भ्रम पर्नु भएन। भ्रम परिसक्यो, त्यो अनुरूप घमण्ड देखाउनु भएन। यदि यो घमण्डको पारो बढ्दै जान्छ र मन्त्रीहरूको स्टन्ट रोकिँदैन, जब जब डोजरले आतंकित पार्छ अनि सुकुम्बासी बस्तीको गएर हुन्छन् यिनीहरूले। जाँदा जाँदै यस्ता पाखण्डीहरूबाट यो देशले पिण्ड छुटाउन खोजेको छ। या त मध्यावधि निर्वाचनले एउटा निकास निकाल्ने छ, या त तपाईँको जनविद्रोह हुन्छ। र हर्क साम्पाङज्यूले भनिरहनु भएको छ म प्रधानमन्त्री हुन्छु, अभ्यास गर्नुहोस्। तपाईँ अहिले इलाममा पनि भव्य स्वागत खाएर बसिरहनु भएको छ। तपाईँलाई जनताले मन पराइरहेछ। नेकपा एमाले पनि उहाँलाई मन पराउँछ, काङ्ग्रेसले पनि पर्छ। एनिवे, जाँदा जाँदै यो प्रसङ्गहरू जति कोट्या त्यति रहन्छ कि भिडियो अलिक लामो हुन जाला। मैले अन्तिम गर्दै गर्दाखेरि एउटा यो अल्गोरिदमकै कुरा गरौँ। देशमा फरक कन्डिसनमा देश गइरहेको छ, गरिबहरू मरिरहेका छन्, किसानहरूकोमा मल बिउ खादको समस्या जिउँका त्यौँ छ, मूल्यवृद्धि आकाशिएको छ। बिचरा त्यो दैनिक रूपमा ज्यालादारी गरिरहेका युवाहरू आफ्नो शरीरमा आफै पेट्रोल खन्याएर जलेर मर्नुपर्ने अवस्था छ। तर अल्गोरिदम चाहिँ अहिले कता गइरहेको छ भने एकजना बेतिका केसी नाम गरेकी युवती चाहिँ एकजना कुनै धर्मको प्रचारक वा धर्मको चाहिँ कथावाचिका माथि आक्रमण गरिरहेको दृश्य देखिन्छ। टोटल्ली सोसल मिडिया र मानिसहरूको आम नागरिकको ध्यान चाहिँ त्यो काण्डतिर केन्द्रित छ क्या पुण्य सर। के देखिरहनु भएको छ तपाईँले? वेदिका केसीजीले जे गरिरहनु भएको छ, उहाँले बिग हाउस मिडियाहरूमा गएर ठुला ठुला अन्तर्वार्ताहरू दिइरहनु भएको छ, कतै न कतै उहाँले दिइरहेको तर्कहरू ठिकै पनि सुनिन्छ। के बुझिरहनु भएको छ तपाईँले? अहिले वेदिका केसीले मिडिया सेन्सेसनको लागि, आफू बहुचर्चित हुनको लागि, आफ्नो करियर बनाउनको लागि पब्लिसिटी स्टन्ट गरिन् भनेर कतिपयले दाबी गरे। अब वेदिका केसी पनि के कम, उनलाई थाहा छ कुनै स्थापित व्यक्तिलाई एट्याक गर्यो भने बढी स्थापित हुन्छ। अब उनले उठाएको कुरा तिनै त हो। सारमा धेरै भिडियोहरू छ, प्रमाणै भनेका छिन्। सुरुवात एउटा कथा वाचन गरे जस्तो गरिन् होइन, अहिले त अब खुल्लम खुल्ला भन्न थालेका छिन्। अब तपाईँको घरबार पहिलो घरबार बिग्रियो वेदिकाले भने। अब राधिका दासीको पहिलो घरबार बिग्रिनुको पछाडि सोझो पति, निर्दोष पति होइन कि तपाईँ आफ्नै दोष छ। अनि अहिले जो बिहारी उहाँसँग हिँड्नुहुन्छ उहाँको चाहिँ लिभ इन रिलेसन छ अरे, 10 करोडको घर खोज्दै हिँडेको। अनि उहाँलाई कथा वाचन केही पनि आउँदैन। वेदिकाले भने उहाँको कुनै पूर्व मध्यमा, उत्तर मध्यमा वा शास्त्री आचार्य केही पनि होइन। उहाँ कमल नयन चार्य जस्तो पनि होइन, कमल नयन गौतम जस्तो, अथवा दिनबन्धु पोखरेल जस्तो पनि होइन, अथवा प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो प्रकाण्ड विद्वान पनि होइन। उहाँ एउटा सङ्गीत टिचर हो। यसो साङ्गीतिक भाका हालेर बोल्न सक्ने उहाँ कुनै पण्डित नि होइन। मोटिभेसनल स्पिच जस्तो बोल्नुहुन्छ, बोली मिठो भएकोले ठुलो पण्डित नि भन्ने उहाँको
ऊ छ। अझ उहाँले के दाबी गर्नुहुने व्यासासनमा महिला बस्ने शास्त्रीय नियम छैन, त्यो उहाँले उल्लङ्घन गर्नुभयो। उहाँ 10 करोडको घर खोज्दै हुनुहुन्छ, उहाँ महाधनी बन्नुभयो, उहाँले दान गर्नुहुन्न, उहाँको यो सब पाखण्ड हो, उहाँ चाहिँ यस्तो उस्तो हो, मान्छेलाई झुक्याइरहनु भएको छ। यही त भने अब वेदिका केसीले। म वेदिका हुन त सम्पत्ति शुद्धिकरणमा गएर उजुरी हाल्नु भयो, म वेदिका केसी बहिनीलाई के भन्छु भने तपाईले यस्ता कुरालाई व्यक्ति केन्द्रित नबनाउनुस्, प्रवृत्तिमाथि जानुस्। तर त्यो प्रवृत्ति जुन प्रवृत्ति तपाईले दाबी गर्नु हो त्यो प्रवृत्ति कतै न कतै गलतै हुन् कि? यहाँनिर महाभ्रष्ट मान्छेहरू धर्मको आडमा व्यभिचार गर्ने, लुट गर्ने, राज्य सत्ताको प्यारो बन्ने, देशलाई ठग्ने, ढाँट्ने नयाँ नयाँ आसाराम बापू थुप्रै छन् जो जेल जान योग्य छन्। ती महाका पापी कोडीहरू छन्, तिनको विषयमा बोल्नुहोस् तपाईँ होइन। तपाईँ प्रवृत्तिमा जानुहोस्, यही पुण्य गौतम हो। मैले धेरै ठाउँमा तपाईँको यी भ्रष्टतम माताहरू, बाबा झाँक्री तान्त्रिकको विषयमा भनेकै थिएँ। बिचरा त्यो एउटा गरी खाने हुन त महिलाबाट पुरुषबाट महिला बनाएर चाहिँ त्यो पाथीबाट माताको खुनखुत्रो उतार्नले उनले विष खाइन्। हेर्नु त उनी यता हाम्रा के अरे हाम्रा चर्चित झाँक्री भुजेल प्रकाश भुजेल कहाँ नि उनी पुगिसकेन् क्या? प्रकाश भुजेललाई पनि उनले खेदिरहेकी छिन् होइन। त्यो फेरि यसमा दोष चाहिँ म प्रकाश सुवेदीजीलाई दिन्छु। उहाँले जीवनमा गरेको पहिलो र अन्तिम राम्रो काम भनेर चाहिँ के भने त्यो पवन मैनालीलाई मिडियामा ल्याउनु हो र सहयोग जुटाइदिनु हो। हुन त त्यसमा पनि चन्दाको धन्दा देख्नेहरू थुप्रै छन्, यसमा मेरो भन्नु केही छैन। त्यो कतिलो काम हो। त्यो बाहेक खालि यही मान्छेलाई डिप्रेसनमा पार्ने, उचाल्ने, पछार्ने त्यो काम गर्छन्। र उनले चाहेको भए उनले राधिका दासीको चाहिँ सबै पार्ट हटाइदिए, अरूको राखे। त्यस कारणले गर्दाखेरि यो नक्कली बाबा, नक्कली ज्योतिषी, नक्कली झाँक्रीको पोल त मैले विगत 7-8 वर्षदेखि खोल्दैछु त। मेरो कुरामा ध्यान दिनुहोस् न तपाईँहरू। त्यस कारण फेरि पनि म जोड दिएर भन्छु, जोर सोरले भन्छु कि अहिले जुन ढङ्गले यी मिडिया हङ्गामा मचाउने गरी वेदिका केसी आएकी छिन्, उनी पनि कुनै दरो एकाडेमिक ब्याकग्राउन्डको होइन, +2 या ब्याचलर के ड्रप आउट रहेछन्। उनी एलएलबी गर्दा गर्दै ड्रप आउट गरेछन्। उनले भनेको पत्याइदिने हो, +2 हो कि ब्याचलर मलाई थाहा छैन। उनी कुनै 4 वेद 18 पुराण खारेको होइन, उनी प्रकाण्ड विदुषी होइन। उनी पनि राधिका दासी जस्तै हुन्, ज्ञान त्यस्तै हो, चेतना त्यस्तै हो। फरक यो होला कि राधिका दासी अलि चलाख निस्किन्, उनले प्रगति गरिन्। अब यिनको पनि के स्वर छ त्यो हेर्दै जाउँ। उनी पनि कतै अर्को तान्त्रिक, अर्को झाँक्री, अर्को माता पो भन्ने हुन्, राधिका भन्दै हिँडेका छिन्। त्यो लाइनमा पो हो कि उनी? त्यो के थाहा, त्यस्तै केही हुन सक्छ। हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि हार्दिक धन्यवाद। नमस्कार।